मिथिला माध्यमिकी परिक्रमा को अंतिम दिन आज तीर्थालुहरूले जनकपुर धाम को अंतर्गृह परिक्रमा गरिरहेका छन्। पंचकोशी भनेर चिनिने यस परिक्रमामा जनकपुर धाम को नगर परिक्रमा गरिन्छ। अंतर्गृह परिक्रमामा सहभागी भए 15 दिने माध्यमिकी परिक्रमा सरह फल प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सोही अनुसार अंतर्गृह परिक्रमामा पनि लाखौं भक्तजनले सहभागिता जनाउने गर्दछन्। अंतर्गृह परिक्रमामा लाखौं संख्यामा साधु सन्त, स्थानीयवासी तथा श्रद्धालुहरूको सहभागिता रहेको छ। धनुषाको ठेरा कचुरी स्थित मिथिला बिहारी मठबाट निस्केको मिथिला बिहारीको डोला तथा जनकपुर धामको सुन्दर सदनबाट निस्केको किशोरजीको डोला नेपाल र भारतको विभिन्न धार्मिक स्थलको परिक्रमा गर्दै सोमबार जनकपुर धाम फर्केर विश्राम गरेको थियो। परिक्रमामा सहभागीहरूका लागि यहाँका स्थानीय संघ संस्था एवं युवा क्लबहरूले ठाउँ ठाउँमा निशुल्क स्वास्थ्य शिविर, चिया, खाजा लगायतका व्यवस्थापन गरेका थिए। अन्तर्गृह परिक्रमामा सहभागी श्रद्धालु जनकपुर धामको गंगा सागर लगायत यहाँका विभिन्न धार्मिक सरोवरहरूमा स्नान वा सेचन गर्दै रामजानकी मन्दिर एवं विभिन्न देवी देवताहरूको मन्दिरमा दर्शन गरेर कदम चोकमा पुग्दछन्। पहिला त्यहाँ विशाल कदमको रुख थियो। हाल त्यहाँ पंचमुखी हनुमानजीको मूर्ति स्थापना गरिएको छ। कदम चोकमा पुगेर आफूले राखेको निशानी पत्थर हटाए पश्चात लक्ष्मण सागरमा सेचन गरेर लक्ष्मण अखाडामा गदाको दर्शन गर्दै सो स्थानको धुलो उडाएर परिक्रमा समापन गरिन्छ। मिथिला परिक्रमाको धार्मिक मान्यता संसारकै सबै तीर्थहरू भन्दा पनि माथि रहेको शास्त्रमा उल्लेख छ। परिक्रमामा सहभागी स्थानीयहरूका अनुसार परिक्रमा गर्ने भनेको जनकपुरमा 15 दिन परिक्रमा गर्न नसके पनि पंचकोशी परिक्रमा गरेर सो सरह फल प्राप्त हुने बताउँछन्। नाङ्गो पाउले भक्तालुहरूले परिक्रमा गर्दा भगवानको परिक्रम गरेको फल प्राप्त हुने मान्यता रहेको बताउँछन्। यो परम्परा धार्मिक हिसाबले धेरै पुरानो परम्परा रहेको र यसको परिक्रमा गर्दा सुख शान्ति प्राप्त हुने विश्वास रहेको छ। उनीहरूले परिक्रमामा नेपाल र भारतबाट समेत धेरै भक्तजनहरू आउने गरेको बताएका छन्। जनकपुर धामको हनुमान नगर स्थित हनुमान गढीबाट विधिवत रूपमा सुरु भएको परिक्रमा भारतको कल्याणेश्वर गिरीजास्थान हुँदै महोत्तरीको मटिहानी, जलेश्वर, धुर्वाकुण्ड, कचनकवल, धनुषाको पर्वता, धनुषाधाम, सतोसर, औराही हुँदै पुनः भारतको बिहार करुण बिसाउल हुँदै जनकपुर धाममा विश्राम गरेर अन्तर्गृह परिक्रमा गरेसँगै मिथिलाको महाकुम्भ भनिने 15 दिने मिथिला माध्यमिकी परिक्रमा आज सम्पन्न हुँदैछ। अन्तर्गृह परिक्रमामा सम्पन्न भएको भोलिपल्ट होली खेल्ने प्रचलन छ।